हाई एभ्रिवान, दर्शन नमस्ते। वेलकम माई युट्युब च्यानलमा हजुरहरूलाई सम्पूर्ण मेरा श्रोताहरूलाई स्वागत गर्न चाहे। साथीहरू, म के भन्न गइरहेछु भने हामी युट्युबमा रमाउनका लागि हामी युट्युब नयाँ आइडी खोलेर नयाँ युट्युब ओपन गरेर हामी यसैमा रमाउन र यसैमा सक्रिय भएर काम गर्न भनेर हामी सपना देखेर आएका हुन्छौँ। साना साना एउटा युट्युब आइडी खोलेर होइन, यो मोबाइल जुटाएर युट्युब आइडी खोलेर र मोबाइल जुटाएर हामी यसैमा काम गर्ने भनेर सपनाहरू बोकेर आएका हुन्छौँ। र आइडी पनि खोल्यौँ होइन, आइडी खोलेर युट्युब भिडियो कसरी हाल्ने त भनेर धेरै साथीहरू कहिले बनाउँदा केही नमिले जस्तो, कोहीले बनाउँदा केही नमिले जस्तो होइन, कसरी कसरी बोल्ने, कसरी एक्टिङ गर्ने, कसरी भिडियो बनाउने, कसरी हाल्ने भनेर हामीले धेरै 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 समस्या पर्छ साथीहरू होइन, समस्या हुन्छ। कतिखेर एडिटिङ गर्ने, कहाँ के भएर कस्तो गर्ने, त्यो हामीलाई एकैचोटि साथीहरू सबै नलेज आएको हुँदैन होइन। हामीले डु इट गर्नेछौँ र गर्छौँ भन्ने अठोट लिएर, अठोट बोकेर यो हामी साना साना कन्टेन्ट क्रिएटरहरू, साना साना युट्युबरहरू हामी जति पनि छौँ, हाम्रा साना साना भाइ बहिनीहरू र हामी छौँ र हामीलाई यो युट्युब आइडी खोलेर कुनै भिडियो हालेपछि हजुरहरूको माया, साथ, सपोर्टको जरुरी पर्छ साथीहरू। र एकले अर्कालाई साथ सपोर्ट गर्ने गरौँ होइन, एकले अर्कालाई साथ सपोर्ट गर्ने गरौँ र यो युट्युबमा अगाडि बढौँ। र सबै ठुल्ठुला कन्टेन्ट क्रिएटरहरू, ठुल्ठुला युट्युबरहरूले, ठुल्ठुला व्यक्तिहरूले पनि एकैचोटि त मिलियन सब्सक्राइबरहरू होइन, मिलियन भ्युवर्सहरू त लिएर आएको हुनुहुन्न। उहाँहरूले पनि दुःख गरेर, कष्ट गरेर गर्नुभएको हो साथीहरू। र उहाँहरूलाई पनि धेरै धेरै दुःख गरेर आउनु भएको र अहिले उहाँहरू टप्परमा हुनुहुन्छ। त्यही भएर साथीहरू, हजुरहरूको साथ सपोर्ट, माया र छेउमै रहेको बेल आइकनलाई दबाई नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। र भएका जति युट्युबर साना साना भाइ बहिनीहरूलाई पनि हामीलाई र मलाई पनि साथ सपोर्ट माया देखाउनु होला र राम्रा नराम्रा प्रतिक्रिया पनि दिनु होला साथीहरू होइन, राम्रा नराम्रा प्रतिक्रिया पनि दिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, ताकि म हजुरहरू समक्ष त्यस्तै प्रतिक्रियाहरू दिँदै जानुभयो भने अरू भिडियो पनि बनाउने जमर्को गर्नेछु र पस्किने पनि छु। हस्त, धन्यवाद। जय देश, जय नेपाल।